आज यस सभाको सभापतित्व गरिरहनुभएका सभाध्यक्ष र अन्य सबै आफ्ना दल संस्थाबाट नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका सबै नेतृत्वगण, हामी आफ्नो देशलाई सर्वोपरि ठान्ने गरेका छौँ। हामीले एकीकरणका अवस्थादेखि धेरै अवस्थामा, धेरै मोडहरूमा धेरै अप्ठ्यारा कुराहरू सहँदै यो देशलाई बचाएर आज यो ठाउँसम्ममा ल्याएका छौँ भने अहिले देश सङ्कटमा छ। पूर्व प्रधानमन्त्री, 5 प्रधानमन्त्रीहरूले बताउनुहुन्छ, 4 पूर्व न्यायाधीशले बताउनुहुन्छ, त्यो होइन, देश साँच्चै नै सङ्कटमा छ। उहाँले राजनीति गरिरहनु भएको होला, अब राजनीतिले काम गर्न सक्ने अवस्था छैन। राजनीतिले 2072 सालको संविधान, जुन 2052 सालमा 52 बुँदा सम्झौता लिएर जङ्गल पसेर आतंक मचाउनेदेखि लिएर 62-63 सालको आन्दोलन भनेर दिल्ली सम्झौताबाट प्रभावित हुँदै 72 सालको संविधान जुन बनाइयो त्यो पूर्णतः असफल भएको छ। त्यसले अब नेतृत्व प्रदान गर्दैन। त्यसको नेतृत्व भनेको देशलाई अवनतितिर लग्यो। अवनतिबाट जोगाउन र देश जोगाउनका लागि अब नागरिकहरूकै भूमिका मुख्य हो। नागरिकहरू अगाडि आउँदैछन्, नागरिकहरू अगाडि आउनुपर्छ। नागरिकहरूले आफ्नो भूमिका निर्वाह गर्छन्, किनभने हाम्रो इतिहासका धेरै मोडहरूमा नागरिकहरूले आफ्नो हातमा राज्यको सत्तालाई समातेर अगाडि बढेका छन्। त्यसैले अहिले पनि यो अवस्था देखा परेको छ। त्यसैमा यसमा चाहिँ यो देशलाई प्रेम र प्यार गरेर आफ्नो सिरपेच र सबै बुझाएर सामान्य नागरिक बनेका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह पनि उहाँबाट भन्दै हुनुहुन्छ, नागरिकहरूले यदि चाहन्छन् नागरिकहरूको साथ लाउन म तयार छु। त्यस्तै त्योभन्दा अरू आफ्ना ओहदामा बसेकाहरू र यहाँका बुद्धिजीवीहरू पनि यो देशलाई बचाउन पर्छ भनेर हामी छाती थापेर अगाडि आएका छौँ, जसमा जयदेश शब्द पार्टी पनि। हामी कुनै पनि अवस्थामा यो देशको अविभाज्यतालाई गुम्न दिने छैनौँ। हामी यसको पहिचानलाई गुम्न दिने छैनौँ। राजनीति जेसुकै गरौँ, हिन्दू धर्मलाई केन्द्रमा राखौँ र त्यसपछि राजनीति गरौँ भन्ने पहिलो माग हो हाम्रो। दोस्रो कुरो, हरेक पार्टीले आफ्नो झन्डा बिसाउने बेला आयो, झन्डा छोड्नु सक्दैनौँ हामी। झन्डा बिसाउने बेला आयो, सबैले ती झन्डा बिसाउँदै राष्ट्रिय झन्डा मुनि गोलबन्द बनाऊ, सामान्य नागरिक बनाऊ, सामान्य नागरिकका हैसियतले नेपाली बनाऊ र नेपाललाई बचाउन अगाडि बढौँ। त्यसैमा नेतृत्व विकसित हुनेछ। नेतृत्व कोही आउने होइन, नेतृत्व दिने होइन, नेतृत्व विकसित हुने हो। नेतृत्व निश्चित रूपले विकसित हुन्छ। हामी त्यो नेतृत्व विकसितको रूपमा चाहिँ हामी आफ्नो काममा आउनुपर्छ। त्यो हो देश जोगाउनको लागि अब आन्दोलन हो, आन्दोलन हो, आन्दोलन। त्यो आन्दोलन सनातन धर्म संस्कृतिले आज थालनी गरेको छ। आज त नभनौँ, थालनी गर्दै यो स्थितिमा आयो। भोलि 12-30 बजे रक्तपातमा बोलाएको छ। यस्तै अरू सङ्घ संस्थाहरूबाट पनि आह्वान हुँदै आएका छन्। त्यसैमा हामी पनि कुनै मोडमा उभिएका छौँ र हामी पनि साथसाथै अगाडि बढ्न तयार छौँ। होइन, नेतृत्व दिन र लिन तयार छौँ। हामीलाई नेतृत्व चाहिएको होइन, नेतृत्व दिन पनि तयार छौँ र परिआउँदा नेतृत्व लिन पनि तयार छौँ। यिनै कुराहरू गर्दै मैले चाहिँ अहिले धेरै लामा कुराहरू गर्न चाहिन, किनभने यो भाषण वक्तव्यबाजी गर्ने भन्दा पनि आफ्ना प्रतिबद्धता आओस् भन्ने कुराहरूलाई मध्यनजर राख्दै म यहाँबाट बिदाई लिन चाहे। जय श्री। कस्तो लाग्यो यो बडो गम्भीर विषय। आज मुलुक सङ्कटको समाधानका लागि नागरिकका भूमिका विषय भनेको बडो गम्भीर विषय हो यो, मलाई लाग्छ। म पिपी काङ्ग्रेसको महामन्त्रीको हैसियतले यहाँ बोल्दैछु। यद्यपि मेरो सभापति हरिबोल भण्डारीज्यू नै हुनुहुन्छ र अर्को महामन्त्री पुष्प पराजुलीज्यू नै हुनुहुन्छ।
तर यस्तो गम्भीर विषय भएको हुनाले नेपाली काङ्ग्रेस बिपीले आज सहभागी बने। यहाँ आउँदा, यहाँ सबैलाई हेर्दा, कुरा सुन्दा धेरै राष्ट्रका पुनर्वादी गर्ने हिम्मतका साथ बोल्नु भएको मैले पाएँ र देखेँ पनि। यस्तै एउटा भेलामा म सहभागी भएँ केही दिन अगाडि। त्यहाँ पनि यस्तै यस्तै कुरा थियो। तर के छ भने यो भिडमा चाहिँ नेतृत्व चाहिँ छैन, कसैको लगाम छैन। यो सत्य कुरा हो। मैले यही नै भने त्यहाँ पनि ठुलो ठुलो कुरा गर्ने तर लगाम छैन कसैको। त्यो कारणले गर्दाखेरि सायद लक्ष्यमा पुगिँदै गर्छ। मूलभूत कुरा त हामी बिपी काङ्ग्रेसले एउटा लक्ष्य पहिचान गरेका छौँ। यही विषयलाई लिएर, राष्ट्रिय सङ्कटको विषयलाई लिएर भाषाविद विषादी मात्र के थियो भने राजा ज्ञानेन्द्रले अपदस्थ गरेको संसद बिउजाउने मात्र आन्दोलन थियो। त्यो आन्दोलनमा म पनि सहभागी थिएँ। आज भएका काङ्ग्रेसबाट बिपी काङ्ग्रेसमा रूपान्तरित भएको साथै सबै थियो। तर यी नेताहरूले बेमान गरेर राज संस्था फाल्ने काम भयो। 72को संविधान बनाउने काम भयो। राष्ट्रलाई धोका दिए। राजा सायद विश्वमा यस्तो राजा बिरलै थियो होला, बिरलै पाइन्छ होला। जनताको नासो जनतालाई बुझाए। आजको समय आएको छ, यी नेताहरूले लिएको जनताको नासो जिम्मेवारी साथ काम गरेन। अब जनताले राजा यो नासो तिमीले नै राख, तिमीलाई ल्याउने, तिमीलाई जिम्मेवारी दिनु पर्यो भन्ने अवस्था आज सृजना भएको छ। तर यही अघि पूर्वताको कुरा सुन्दाखेरि पनि कसले के भनेको छ, कसले के भनेको छ। बालकृष्णले एक्लै नगरौँ भन्नुभयो, एक्लै नभन्नु। बिपी काङ्ग्रेसको कुरा भएको छ भन्नु कोसँग भयो मलाई थाहा छैन। हाम्रो सभापति हरिबोल या महामन्त्री पुष्पसँग भयो मलाई थाहा छैन। उहाँसँग कुरा भएको चाहिँ बिपी काङ्ग्रेसमा आएकै छैन। बिपी काङ्ग्रेसको एउटा लक्ष्य छ, हामी लिएको लक्ष्य एउटा पूर्ण राज संस्था, संवैधानिक राज संस्था पुनर्स्थापित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हिन्दू राष्ट्र सहित धार्मिक स्वतन्त्र हो हामी। हिन्दूले पनि, बुद्धिस्टले पनि, किराँतीले पनि लगायत मुस्लिम इसाईहरूले पनि आफ्नो धर्म स्वतन्त्र रूपले मान्नु पाउनुपर्छ। केवल राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी यही लडाइँमा छौँ, यही गन्तव्यमा हामी हिँडेका छौँ। हामीले गन्तव्य निश्चित बनाएको छौँ। संसदीय व्यवस्था 2047को संविधानलाई परिमार्जन गरेर चाहिँ स्थापित गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। सँगसँगै 2072को राम्रा धाराहरू पनि ल्याएर समावेश गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। नयाँ संविधान बनाउने होइन, राष्ट्रको अरबौँ खरबौँ ढुकुटी खर्च गर्ने होइन। निश्चित समयमा केही पूर्व न्यायाधीशहरूको रोगमा सबै पार्टीले चाहिँ 47को संविधानमा दिएको त्यो 47को संविधान भनेको संवैधानिक राज संस्थै हो। सँगसँगै हिन्दू राष्ट्रको कुरा पनि त्यहाँ छ, जहाँ चाहिँ धार्मिक स्वतन्त्रताको कुरा छ। त्यो भएको हुनाले हामीले 47को संविधान र 72का राम्रो धाराहरू चाहिँ लिएर मिसाएर चाहिँ छोटो संविधान, व्यवहारिक संविधान हरेक 10 वर्षमा परिमार्जन गर्दै लाने भनेर चाहिँ हामीले संवैधानिक पूर्ण संवैधानिक राज संस्थाको हामीले गन्तव्य मार्ग बनाएका छौँ। र कि अब जो मिल्छ मिलेर जाने, नमिले चाहिँ अहिले छोडेर जाने खालको त्यो एउटा आशय थियो। ठिकै हो त्यो अहिले, किनभने सबैले एक ठाउँ मिलाएर लिएर जान सकिँदैन भन्ने कुरा त्यो हामीले बुझेकै छौँ। तर मिलाउने कुरा चाहिँ के हो त भन्दा म अलिकति केही एकै मिनटमा सकाइहाल्छु मैले। पहिलो कुरा त हामी आजको यो कार्यक्रम भोलि किनभने हामी 12 बजे त्यहाँ उपस्थित हुनुपर्ने नै छ। यद्यपि त्यो एकताको प्रयास चाहिँ हामीले गर्ने हो भने हामीले प्रमुख सङ्गठनहरूको, पार्टीहरूको जसले चाहिँ अलिक बढी एक्सर्साइज गरिरहेछ, जसले अलिकति हिम्मत पनि राखिरहेछ भनेपछि त्यसको मुख्य पात्रहरूसँग एकचोटि बसेर छलफल गरेर पहिले हामी यो वा त्यो भनेर संयोजन नतोकिकन सबैलाई एउटा ठाउँको संयोजन बनाऊ एउटा समयसम्म, यो 1 महिनाको अन्तरालमा। त्यसरी त्यहाँबाट हामी एउटा प्र्याक्टिस गरौँ कि त्यो मध्ये कसैले लिड गर्न सक्ने र साँच्चीका हाम्रो नेता भनेर स्वीकार्न सक्ने
अभ्यासमा त्यो एउटा कम्पिटिसन गरौँ, हुन्छ त्यो फेरि गराउने होइन, त्यो हुन्छ, त्यो स्वाभाविक रूपमा हुन्छ। त्यो भयो भने चाहिँ के हुन्छ भन्दा त्यसपछि हामीले हाम्रा मनहरू पनि जितियो भने हामी चाहिँ यो मुलुकको साँच्चै नेतृत्व हुन लागेको मानिस उहाँ हुनुहुँदो रहेछ भन्ने हामीलाई लाग्यो भने हामी ठ्याक्कै त्यो 1 महिनाभित्र हामी डिसिजन गरेर जान सकिन्छ कि। यसमा धेरै ठुलो अप्ठ्यारै छैन, तर प्रयास त गर्नु पर्यो। एउटा समिति टिम बनाउनु पर्यो, जस्तो यहाँ बिन्दाई हुनुहुन्छ, यत्रो वरिष्ठ वकिल साहब हुनुहुन्छ, त्यसरी दाइ हुनुहुन्छ, यहाँ चाहिँ विभिन्न चाहिँ अब मोर्चा सम्हालेर आफ्नो इतिहास तयार गरेका दाजुभाइहरू हुनुहुन्छ होइन। त्यति कुरा हामीले सकायौँ भने यो सकिहाल्छ यो खेल। आदरणीय साथीहरू, मैले यो अलिकति थोरै मात्र कुरा राखेँ, यसो चाहिँ प्राविधिक विषयमा हामी केही कुराहरू बसेर छलफल गर्न सकिन्छ। त्यसो कारण सबै साथीहरूलाई बराबर सम्मान गर्दै अहिले हामी चाहिँ सनातन संस्कृतिका चाहिँ सह अध्यक्ष तारानाथ लुइटेल दाइको बुवाको चाहिँ स्वर्गारोहणले हामी अत्यन्तै मर्माहत भएको छौँ। त्यसो हुँदाखेरि हामी पहिलो कुरा त हामी संवेदना व्यक्त गर्न चाहन्छौँ, हामी पुग्न सकिरहेको छैनौँ। त अब दोस्रो कुरा चाहिँ के हो भने यस्तो बावजुद पनि हामी भोलि कार्यक्रम 12:30 बजे रत्नपालमा सहभागी बन्ने भन्ने कुरा छ। हाम्रो तर्फबाट पूर्ण रूपमा समर्थन छ। हामी सम्पूर्ण हिसाबले हामीसँग भएका साथीभाइहरू अहिले परिस्थिति अलिकति अन्य छ, किनभने यो बर्खा सिजन भएको कारणले तर हामी उपस्थित हुन्छौँ र म सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु हामी 12:30 बजे त्यहाँ उपस्थित हौँ भन्ने कुराको अनुरोध गर्दै म आफ्ना 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। संविधान नै पहिलो दोषी हो। संविधान काम लाग्ने छैन। अब त्यो काम लाग्दैन भन्नु भने यहाँ पनि संविधान बनाउने नेताजीहरू पनि यही हुनुहुन्छ। यो 10 वर्ष लगाएर संविधान सभाबाट संविधान बनाएको, कस्तो संविधान बनाएको, ल्याएको हो कि बनाएको हो त्यो पनि थाहा भएन। ल्याएको भन्छन् फेरि, बनाएको भने छैनन् है। अहिले ल्याएको भनेको छैन। युरोपियन युनियनले पठाइदिएको संविधानमा सही मात्रै गरे जस्तो लाग्छ मलाई। त्यो 601 दुई पटकको 1202 जनाको सहभागिता भयो, तर संविधान नेपाललाई चाहिने र नेपालीलाई चाहिने खालको भएन। बौद्धिक व्यक्तिहरू हुनुहुन्छ, 2 महिनामा संविधान बनाउन सक्ने व्यक्तिहरू यही हुनुहुन्छ। विष्णु भट्टराई सर हुनुहुन्छ, अघि बालकृष्ण सर हुनुहुन्थ्यो। हामी यत्तिका भएका मान्छे बस्यौँ भने हामीलाई कस्तो संविधान चाहिन्छ, यो देशलाई कस्तो संविधान चाहिन्छ भन्ने कुरा हामी बुझ्छौँ। 4-5 क्लास पढ्ने बच्चाले पनि अहिले भएको संविधानभन्दा राम्रो बनाउन सक्छ। म त के भन्छु भने संविधान जारी गर्ने 2 दिन अगाडि मैले भनेको छु। 2072 साल असोज 3 गते संविधान जारी भयो। 1 गते नै मैले के भनेको छु भने हाम्रो नेवारी भाषाहरूको के भन्छ मूर्खता भन्छ नि, यो संविधान मूर्खता संविधान हो। कुनै यो राम्रो लाग्ने संविधानै हो। मूर्खता के भने टाउको नै छैन, न आँखा छ, न कान छ, न टाउको छ, न मुख छ। यस्तो संविधानले जुन चाहिँ बनाउँदैन भनेर हामीले पहिलेदेखि भनेका थियौँ। र यो संविधान सभामा कस्ता मान्छे गयो भने पैसा तिरेर संसद बन्ने मान्छे। पार्टीले के भने जसले पैसा दियो त्यसैलाई संसद बनाए। कस्ता मान्छे गए, कोहीका श्रीमती, कोहीका छोरी, कोहीका सन्धि, कोहीका के भनेर, तर बनाउने राम्रो बनाउने मान्छे, विज्ञ मान्छे चाहिने लगेनन्। त्यसकारण त्यो सङ्कट आएको चाहिने त्यही कारण हो। त्यसकारण म के भन्न चाहन्छु भने सबै नागरिक, हामी अहिले सबै नागरिक हो, कुनै पार्टीको नेता नभनौँ, नेपालको नागरिकको हैसियतले सबै एका ठाउँमा हौँ, सबै नागरिक बनौँ, सबै सदस्य, कोही अध्यक्ष कोही संयोजक हुनु पर्दैन, सबै सदस्य हुने। पहिला यो सङ्कट समाधान गरौँ, यो समस्या पहिला संविधानै फालौँ, अनि यो संविधान कस्तो कस्तो बनाउनु पर्ने हो। 47 को संविधान पनि राखौँ, 19 को संविधान पनि राखौँ, अहिले 72 को संविधान पनि राखौँ। यो संविधानलाई काम नलाग्ने कुरो जम्मै झिकेर फालौँ, काम लाग्ने कुरो राखौँ। वैदिक सनातन ओंकार धर्म, हाम्रो धर्म भने यति हो। हिन्दू त सम्प्रदाय हो, वैदिक सनातन ओंकार धर्म। राष्ट्र प्रमुख भनेको राजा, कुनै दलको होइन।
दलको मान्छे त देखिहाल्यौँ नि हामीले 4वटा दलको काङ्ग्रेसको राष्ट्रपति पनि देख्यौँ, एमाले राष्ट्रपति पनि देख्यौँ, मधेसीको उपराष्ट्रपति पनि देख्यौँ, माओवादीको उपराष्ट्रपति पनि देख्यौँ। उनीहरू नेपालीको राष्ट्रपति उपराष्ट्रपति होइनन्, उनीहरू पार्टी छ। त्यसकारण हामीले नेपाल र नेपालीलाई पाउँदो राज संस्था पृथ्वीनारायण शाहले हामीलाई देश बनाएर दिनुभयो। उहाँको सन्तानलाई हामीले राज संस्थाको मूल्य मानेर वैदिक सनातन ओंकार धर्मलाई अँगालेर र सिङ्गो मुलुकलाई नटुक्र्याउने गरी संविधानमा परिमार्जन गरौँ। त्यसपछि हाम्रो समस्या समाधान हुन्छ। सङ्कट छ मात्रै भनेर भएन, समस्या जहाँ छ समाधान त्यहाँ छ। त्यस कारण हामी सबै मिलेर समाधान निकालौँ। म अब समय पनि थोरै छ, थोरै समयमा थोरै कुरा भनेर आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय देश, जय नागरिक।